दर्शकवृन्दहरु बिबिटीको नमस्कार। यति बेला मैले प्रस्तुत गर्न गइरहेको छु नेकपा कार्यदलले अध्यक्ष दवाईलाई बुझाएको प्रतिवेदन भन्ने विषयलाई मैले यहाँ प्रस्तुत गरिरहेको छु। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानका लागि करिब 6 सदस्यीय कार्यदलले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो प्रतिवेदन बुझाएको छ। महासचिव विष्णु पौडेलको नेतृत्वको सो कार्यदलले सर्वसहमति तयार पारेर प्रतिवेदन आज प्रधानमन्त्री निवास वालोटारमा अध्यक्ष दवाईलाई बुझाएको नेकपा प्रचार प्रचार विभाग प्रमुख उपप्रमुख सूर्य थापाले जानकारी दिए। कार्यदलमा शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, भीम रावल, जनार्दन शर्मा र पम्प भूषण सदस्य थिए। सो प्रतिवेदन अध्यक्ष दवाई ओली र प्रचण्डले छलफल गरी आगामी सचिवालय बैठकमा पेश गर्ने बताएको छ। यही भदौ 1 गते नेकपा सचिवालय बैठकले सो कार्यदल गठनलाई अनुमोदन गरी कार्यदिशा स्पष्ट पारेको थियो। नेकपा गत असार 10 गते सुरु भएको स्थायी कमिटीमा नियमित कार्यसूचीमा अतिरिक्त शक्ति बाँडफाँड र सरकार र पार्टी बीचको समन्वयबारे विवाद उत्पन्न भएकामा अब सहमतितिर ठोस पहल अघि बढेको हो नेताले बताएका छन्। जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यो अनलाइन खबरको यो समाचार उसबाट चाहिँ बिबिटीले बिदा दिनुहोस्। नमस्कार। यस्तै यस्तैका लागि तपाईँहरू सबै जोडिनुहोला र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्दहरू बिबिटीको नमस्कार। यति बेला मैले प्रस्तुत गर्न गइरहेको छु नेकपा कार्यदलले अध्यक्ष दवाईलाई बुझायो प्रतिवेदन भन्ने विषयलाई मैले यहाँ प्रस्तुत गरिरहेको छु। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानका लागि करिब 6 सदस्यीय कार्यदलले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो प्रतिवेदन बुझाएको छ। महासचिव विष्णु पौडेलको नेतृत्वको सो कार्यदलले सर्वसहमति तयार पारेर प्रतिवेदन आज प्रधानमन्त्री निवास वालोटारमा अध्यक्ष दवाईलाई बुझाएको नेकपा प्रचार प्रचार विभाग प्रमुख उपप्रमुख सूर्य थापाले जानकारी दिए। कार्यदलमा शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, भीम रावल, जनार्दन शर्मा र पम्प भूषण सदस्य थिए। सो प्रतिवेदन अध्यक्ष दवाई ओली र प्रचण्डले छलफल गरी आगामी सचिवालय बैठकमा पेश गर्ने बताएको छ। यही भदौ 1 गते नेकपा सचिवालय बैठकले सो कार्यदल गठनलाई अनुमोदन गरी कार्यदिशा स्पष्ट पारेको थियो। नेकपा गत असार 10 गते सुरु भएको स्थायी कमिटीमा नियमित कार्यसूचीमा अतिरिक्त शक्ति बाँडफाँड र सरकार र पार्टी बीचको समन्वयबारे विवाद उत्पन्न भएकामा अब सहमतितिर ठोस पहल अघि बढेको हो नेताले बताएका छन्। जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यो अनलाइन खबरको यो समाचार उसबाट चाहिँ बिबिटीलाई बिदा दिनुहोस्। नमस्कार। यस्तै यस्तैका लागि तपाईँहरू सबै जोडिनुहोला र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।